बालकृष्ण खार्जीले आफूलाई निर्दोष साबित गर्छु भन्नुभएको छ अर्थमन्त्री महतको भनाई। प्रधानमन्त्रीले बोलाए 10 दलको बैठक, मन्सु खाललाई पार्टीले फलो गरेको छैन काङ्ग्रेस प्रवक्ता महतको भनाई। नीति तथा कार्यक्रम जेठ 5 गते ल्याउने सरकारको तयारी, भ्रष्टाचार आरोप लागेकालाई अमेरिका नेपालीले बहिष्कार गर्ने, टोपबहादुर राईमाझीको बयान सकियो, के निर्णय भयो त, के परमार संकल्प गर्यो, यसमा सम्पूर्ण जानकारी आफै प्रहरी कार्यालय पुगेका पूर्व सांसद शेर्पा टाउकोमा चोट, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्र परेका खाडको बयान आज पनि हुने, कति बजे हुँदैछ त, यसमा सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिनटको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथी दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खानले आफू निर्दोष रहेको र त्यसलाई साबित गर्ने कुरा पार्टीसँग राखेको अर्थमन्त्री प्रकाश शरद महतले जानकारी दिएका छन्। आफूले निर्दोष साबित गर्छु भनेपछि नै पार्टीको कारवाही प्रक्रिया निष्कर्षमा नपुगेको महतको दावी रहेको छ। मङ्गलबार पत्रकारसँग गरिएको अन्तर्क्रियामा बोल्दै मन्त्री महतले भनेका छन्, नक्कली भुटानी शरणार्थी प्रकरण गम्भीर विषय भएको र पार्टीले यसलाई गम्भीरताका साथ लिएको छ, यसमा अनुसन्धान निष्पक्ष हुनुपर्छ, त्यसमा हामी पूर्ण सहयोग गर्छौँ, दोषी नउम्काउनुहोस्, निर्दोष नफसाउनुहोस् भन्दै यस्तो बताएका हुन्। महतलाई खाँड मन्त्री मन्जु खाँड कहाँ छिन् भनेर महतलाई प्रश्न गरिएको थियो, जवाबमा उनले केही पनि भनेका छैनन्। को कहाँ छ भनेर पार्टीले फलो गर्ने कुरा नभएको स्पष्ट पारेका छन्। साथै उनले यो प्रकरणमा मिडिया र सामाजिक सञ्जालमा ट्रायल भइरहेको पनि गुनासो गरेका हुन्। आरजु राणाको केसमा उनले प्रमाणित होस् भनेर उजुरी गर्नुभएको छ। मिडिया ट्रायल गरेर दोषी हो भनेर भन्न भएन, यसरी प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सार्वजनिक अडियो झुटो हो भन्ने हाम्रो विश्वास रहेको छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुधको दुध पानीको पानी होस् भनेर आफूहरूको भनाइरहेको बताएका छन्। महतले यही प्रकरणमा कारण सत्ता समीकरणमा कुनै फेरबदल नहुने पनि दावी गर्दै आएका छन्। महतलाई खाँडकी पत्नी मन्जु खाँड कहाँ छिन् भनेर महतलाई प्रश्न गरिएको थियो, जवाबमा उनले को कहाँ छ भनेर पार्टीले फलो गर्ने कुरा नभएको स्पष्ट पारेका हुन्। साथी उनले यो प्रकरणमा मिडिया र सामाजिक सञ्जालमा ट्रायल भइरहेको पनि गुनासो गरेका छन्। आरजु राणाको केसमा उनले प्रमाणित होस् भनेर उजुरी गर्नुभएको छ। मिडिया ट्रायल र ट्रायल गरेर दोषी हो भनेर भन्न भएन, यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। सार्वजनिक करियो झुटो हो भन्ने हाम्रो विश्वास रहेको पनि उनले बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दुधको दुध पानीको पानी होस् भन्दै बताएका छन्। दर्शकबिन, यसैगरी आउनु सभाको खततर्फ लागौ। दर्शकबिन, नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर राईमाझीको बयान पुरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा परेरले वैशाख 31 राईमाझीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सोमबार म्यासथाप गरेपछि परेरले जिल्ला सरकारी वकिलको रोबरमा राईमाझीसँग बयान लिएको थियो। राईमाझीको बयान पुरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अतुमणि नेउपानेले बताएका थिए। उनले भनेका छन्, हिरासतमा रहेका पूर्व मन्त्री बालकृष्ण खार बाहेक अरू आरोपितको बयान सकिएको जनाएका छन्। शरणार्थीको नाममा ठगेको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर राईमाझी, पूर्व प्रधानमन्त्री बालकृष्ण खार र पूर्व सांसद आतङ्कबा शेर्पासहित 14 जना थुनामा रहेका छन्।
भने दर्शकबिन। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान पूरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा परेरीले वैशाख 31 रायमाझीलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सोमबार म्याच थप गरेपछि परेरीले जिल्ला सरकारी वकिलको रोभरमा रायमाझीसँग बयान लिएको थियो। रायमाझीको बयान पूरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अतुमणि नेउपानेले बताएका छन्। उनले भनेका छन्, हिरासतमा रहेका पूर्व मन्त्री बालकृष्ण खाँड बाहेक अरू आरोपितको बयान सकिएको जनाएका छन्। शरणार्थीको नाममा ठगेको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व सांसद आतंकवाद शेर्पा रहेका हुन्। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ 10 दलको बैठक बोलाएका छन्। सरकारले ल्याउने नीति तथा कार्यक्रममाथि छलफल गर्न प्रधानमन्त्रीले दिउँसो 2:30 सिंहदरबारमा बैठक बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका हुन्। छलफलमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि सत्तारूढ दलका नेताहरूको सुझाव माग्ने उनले बताएका छन्। सरकारले 5 नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने तयारी गरेको पनि जनाएका छन्। छलफलमा आएका सुझावहरूलाई नीति तथा कार्यक्रममा समेटेर परिमार्जन गर्ने आचार्यको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरद महतले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीले सहयोग गर्ने बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा महतले सो कुरा बताएका हुन्। यो प्रकरणमा मुछिएपछि काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्रिउ परेका छन्। बालकृष्ण खाँड पक्रिउ परेपछि उनकी पत्नी मन्जु प्रतिनिधि सभा बैठकमा देखिएकी छैनन्। पति बालकृष्ण खाँडले भेट्न गएको पनि देखिएको छैन। डाक्टर महतले मन्जु खाँडलाई पार्टीले फलो नगरे बताएका छन्। मन्जु खाँड कहाँ हुनुहुन्छ पार्टीले फलो गरेको छैन। प्रवक्ता डाक्टर महतले भनेका छन्, दुधको दुध पानीको पानी आओस्, काङ्ग्रेसले सहयोग गर्छ भन्दै जनाएका हुन्। यो प्रकरणमा पार्टी सभापति शेरबहादुर देउवाले पनि निष्पक्ष र स्वतन्त्र अनुसन्धान होस् भनिरहेको डाक्टर महतले जानकारी गराएका हुन्। पार्टी सभापतिको महिना त छैन, निष्पक्ष र स्वतन्त्र अनुसार होस् भनिरहनु भएको छ। धेरै बोल्ने उहाँको बानी छैन भन्दै जनाएका हुन्। यो प्रकरणमा देउवा पत्नी समेत रहेकी सांसद आजु राणाले पनि सामाजिक सञ्जाल र मिडिया ट्रायल गरेर दोषी देखाउन खोजिएको भन्दै उनले आजु जीले आफै प्रतिरक्षा गरिरहनु भएको छ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरद महतले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीले सहयोग गर्ने बताएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा महतले सो कुरा बताएका हुन्। यो प्रकरणमा मुछिएपछि काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका हुन्। बालकृष्ण खाँड पक्राउ परेपछि उनकी पत्नी मन्जु प्रतिनिधि सभा बैठकमा देखिएकी छैनन्। बालकृष्ण खाँडलाई भेट्न गएको पनि देखिएको छैन। दर्शकबिन, यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बयान सोमबार नसकिएपछि मङ्गलबार आज पनि लिँदैछ। उनको सोमबार बिहान सरकारी वकिलको रोभरमा बयान लिएको थियो। पक्राउ परेको 6 दिनमा मात्रै परेरीले उनको बयान लिन थालेको हो। गत बुधबार परेरीले उनलाई मैजुबाल स्थित पक्राउ गरेको थियो। सरकारी वकिल प्रमुख एकम सह न्यायाधीश वक्ता अतुमणि नेउपानेका अनुसार सोमबार बयान नसकिएको भन्दै मङ्गलबार पुनः उनको बयान लिन लागिएको हो। परेरीले खाँड विरुद्ध प्रमाण जुटाउनु पर्ने भएकाले बयान लिइसकेको थिएन। परेरीले खाँडलाई पक्राउ गर्दा मोबाइल बर्बाद गरेको थियो। मोबाइल बर्बाद गर्नु अघि खाँडले त्यसमा भएका सबै हटाएका थिए। त्यसपछि परेरीले उनी विरुद्ध प्रमाण जुटाउनको लागि मोबाइल फोरेन्सिक ल्याबमा पठाएको थियो। ल्याबबाट रिपोर्ट ल्याएपछि उनको बयान लिनको लागि सरकारी वकिल कार्यालयमा लगिएको जनाएका थिए। आइतबार पनि उनले कार्यालयमा पुर्याइएको थियो। बयान लिन अगुवाई खालले सरकारी वकिल प्रमुख नेउपानेलाई आफ्नो स्वास्थ्य अवस्था ठिक नभएको जानकारी गराएका थिए। आउँदा नै म स्वास्थ्य छैन भन्नुभएको थियो, पेटको समस्या छ भन्दै हुनुहुन्थ्यो नेउपानेले जनाएका हुन्। तैपनि आइसकेको हुँदा भने बयान दिने बताएका थिए। आइसकेको हुनाले गरौँ भनेर सरकारी वकिलले अनुरोध पनि गर्नुभएको छ। आएपछि सुरु चाहिँ गरौँ भनेर गरिरहेको थियो, आज नगरौँ पनि भन्नुभएको थियो। सुरुपछि लामो समय बस्न नसक्दा भन्नुभयो, त्यसपछि छोडेका थियो उनले भनेका हुन। परेरीका अनुसार उनको जम्मा 1.5 मात्रै बयान लिएको जनाएका हुन। आइतबार साँझ बुढा नीलकण्ठबाट पक्राउ परेका टोपबहादुर रायमाझीको पनि सोमबारपाटै बयान लिएको थियो। उनीहरू
उनीहरूसँग 13 जनालाई अदालतले दिएको म्याच बुधबार सकिँदैछ। बुधबार उनीहरूले पुनः अदालतमा उपस्थिति गराएर म्याच थप गराउनु पर्ने जनाएका हुन्। उनीहरूमाथि परेरीले साङ्गठनिक अपराध कसुरमा अनुसन्धान गरिरहेको जनाएका हुन्। जसअनुसार 60 दिनभित्रमा मुद्दा बुझाइसक्नु भएको छ भन्दै जनाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन जिल्ला प्रहरी परिषद काठमाडौँमा पुगेका पूर्व सांसद आतंकवाद शेर्पाको टाउकोमा चोट लागेको छ। नक्कली भुटानी सरराती प्रकरणमा आफ्नो नाम जोडिएको भन्दै सोमबार आफै परिषद पुगेका शेर्पालाई चोट लागेको परिषद प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका हुन्। रिजालका अनुसार उनी राति बाथरुम जाँदा लडेर टाउकोमा चोट लागेको जनाएका हुन्। चोट लागेपछि उपचारको लागि वीरस्थ अस्पताल लगिएको थियो। राति नै उपचार गरेर उनलाई परिषद फिर्ता ल्याइएको उनले बताएका हुन्। बाथरुममा लडेर सामान्य चोट लागेको र सोधपुछको लागि हामीसँगै हुनुहुन्छ उनले बताएका हुन्।